तपाईहरु यस्तो गर्मीमा के हेर्दै बसिरहनु भएको छ? अरे यार यस्तो दामी ठाउँ छ, तपाईहरु पनि पौडी खेल्न आउनु होला। मजा पुग्छ। हेलो नमस्ते सबैजनालाई, खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म एकदमै नयाँ ठाउँमा जाँदैछु हैन। मलाई चाहिँ खासै केही कुरा थाहा थिएन, तर सुजन दाइले चाहिँ यहाँ मात्र एउटा दामी झरना अनि पौडी खेल्ने ठाउँ छ भनेर चाहिँ सुजन दाइले पत्ता पाउनु भएछ। सो त्यही भएर चाहिँ आज हामी त्यो ठाउँमा जाँदैछौँ र त्यो ठाउँ के कस्तो हुन्छ हैन। हजुर किन जाँदैन दाइ? अनि अब हामी चाहिँ जान आँटेको झरना चाहिँ कहाँ छ अब हामी खोज्दैछौँ। हामी तर लोकेसन पत्ता लगाइसकेका छौँ र अब हामी त्यही ठाउँ जाँदैछौँ। पहाडको ठाउँ। ल झर्ना जाने बाटो चाहिँ यता रहेछ। यता यो भित्ता भित्ता हो। हजुर ल बाटो यता रहेछ र हामीलाई चाहिँ अलिक थाहा भएन होइन। उहाँ यो पहाडी तपाईँहरू देख्न सक्नुहुन्छ। मधुमलादेखि माथि आइतबारे जाने बाटो चाहिँ त्यता छ र हामी चाहिँ यता वारी छौँ। सो आमा सिस्नु त यार, सिस्नु हिजो खाएको नि हो। सिस्नु त यो त टिपेर दिँदैन होला यार। हामीले बाटो पत्ता लगाइसक्यौँ होइन। सो हामी चाहिँ आज यता साखारेको बाटो हुँदै माथि त्यो निस्किने बाटोमा चाहिँ आएर चाहिँ हामी यता उरालो लाग्दैछौँ हो। है जुत्ता किन लाउने दा यार? बाटो फेरि छैन त यार। बाटो यस्तो छ। अब अन्दाजमा त के बाटो यही त होला। अरे वाह अरे वाह अरे वाह अरे वाह। बाटो यस्तै छ। पारिदेखि हेर्दा त यहाँ बाटो छ भनेर पनि थाहा पाइँदैन हो यार। झप्प झप्प है सिमलीको बोटहरू छ झप्प। त्यसको मुनि छ बाटो। सिस्नु है यो चाहिँ यसलाई चाहिँ लेकाली सिस्नु भन्छ है हाम्रो गाउँमा चाहिँ। तपाईँहरूको ठाउँमा के भन्छ त्यो तपाईँको आफ्नो ठाउँमा छ होइन। अनि यो मानेको पत्ता। सो यहाँ निगुरो चाहिँ नपाइँदो रहेछ है। मानेको बोट बाटो। अब यो पर गहिरीमा होला। आउनु दाइ। ल अब चाहिँ हामी दाइले भनेको झरनामा चाहिँ हामी पुग्न आँटिसक्यौँ र अब हेरौँ झरना के कस्तो छ होइन। म तपाईँहरूलाई देखाउने छु र तपाईँहरूलाई झरना हेर्नको लागि चाहिँ पुरा भिडियो हेर्नु पर्नेछ है। र बाटो यस्तो छ। बाटो एकदमै सानो गोरेटो बाटो छ होइन। अप्ठ्यारो छ। सो त्यस्तै अप्ठ्यारो भए पनि हामी यो ठाउँमा आज आइपुगिसकेका छौँ। सो फाइनल्ली हामी चाहिँ आइपुग्यो। वाउ झरना यार। हेलो गाइस, तपाईहरु यस्तो गर्मीमा के हेर्दै बसिरहनु भएको छ? अरे यार यस्तो दामी ठाउँ छ, तपाईहरु पनि पौडी खेल्न आउनु होला। म चाहिँ पुगिसकेँ तर आज मौसम अलिक घुमिरहेछ। त्यो अब पौडी खेल्नु कि नखेल्नु भइरहेको छु। अब म विचार गर्छु होइन। यस्तो दामी छ होइन। सब यस्तो तलको वाल उठाएर है पौडी खेल्न बनाइदिनु भएको रहेछ हाम्रो साथीहरूले। यस्तो पुण्यको काम गर्नु भएको छ नि। ल धेरै धेरै धन्यवाद भाइ। यस्तो यार एसीको व्यवस्था गरिदिएको छ भाइले यार। जिउ छ नि यो वालहरू लाएर यस्तो पोखरी बनाउने कन्सेप्ट चाहिँ यता हाम्रो साथीहरूको रहेछ होइन। सो धेरै धेरै धन्यवाद। र पक्कै पनि
तपाईँ यहाँ धेरैले थाहा पाउनु भएको छैन क्या यो ठाउँमा यस्तो कुराहरू छ भन्ने कुरा। अब पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो कुन ठाउँमा हो भनेर तपाईँहरूलाई मनमा लागिरहेको होला। म तपाईँलाई यो कुरा पनि म प्रष्ट पारिदिन्छु। यो चाहिँ ठ्याक्कै तपाईँहरू यो जुन छ नि यो अहिले एकदमै आइतबारेमाथि हुँदै तल मधमलादेखि या किसान चोकदेखि हुँदै माथि आइतबार जाने बाटो छ, जुन चाहिँ पहिरो धेरै जाने सम्भावना भएको ठाउँ छ। त्यसको ठ्याक्कै यो साइडको कुनामा रहेको छ। कृपया तपाईँहरू पनि आउनु होला र पौडी खेल्नु होला। अब चाहिँ मैले लुगा फुकालिसकेँ, अब लुगामा ज्याकेट होइन। सो अब यो ठाउँमा यस्तो ठाउँमा आएर पनि पौडी नखानु त पुरै भएन। त्यसैले ल म नाङ्गिएँ दाइ, म नाङ्गिसकेँ यार, म नाङ्गिसकेँ। ल सो गाइस तपाईँहरू पनि आउनु होला है। आम्मा माथिमा जाँदिनँ, मेरो मोबाइल भिज्छ दाइ। यो झरनाको निम्ति हामी खगेन्द्र भाइले चाहिँ सरसफाई कार्यक्रम चाहिँ एकदम तीव्र गतिमा भइरहेछ। यो माथिदेखि एकदम झप्प परिरहेको थियो, त्यति मजाले झरना परबाट देख्न अलिक कठिनाइ नै थियो। ओके साथीहरू, अघि चाहिँ यो अलिकति झर्ना सबै खेलेको थियो होइन। अनि मैले चाहिँ यहाँ चाहिँ हल्का उयो घाँसहरू थियो, त्यसमा मैले लुसी झारेँ होइन। र अब अघिको भन्दा चाहिँ अलिक राम्रो लुक देखिएको छ। र अझै त्योभन्दा राम्रो बनाउनको लागि हाम्रो दाइ हुनुहुन्छ सुजन दाइले पनि यहाँ यो ठाउँहरू सफा गरिदिनुहुन्छ। अब हाम्रो साथीहरूले चाहिँ यो झरनालाई चाहिँ यसरी मर्मत सम्हार गरेर यसको चटक्क बनाउनु भएको छ। ल यो झरनालाई अझै सुन्दर बनाउनको लागि हाम्रो दाइ साथै यहीँको हाम्रो स्थानीय भाइहरू हुनुहुन्छ, उहाँहरू एकदमै लागि पर्नु भएको छ। र सुजन दाइले यो निकै फाडेर यस्तो बनाइसक्नु भएको छ र अहिलेको लुक्सभन्दा अलिक राम्रो भएको छ। किनकि मैले यहाँनिरको यो थोरै 2-3वटा सानो सानो उयोहरू चाहिँ मैले काटेर झारेँ। अझै यिनीहरू हटाइयो भने चाहिँ बवाल हुन्छ। र खोला सानो छ तर एकदम दामी छ है, यस्तो दामी छ। यहाँ पौडी खेल्ने हो क्या हक्क है। ओहो अघि त फर्स्टमा नआएँ होइन, त्यो जाडो हो। म त बाहिर बसिरहेको छु। दाइ भाइहरू अहिले पौडी खेल्दैछ, म चाहिँ अब नखेल्ने किनकि आज मौसम झुमिएको छ, त्यही भएर अलिक चिसो छ। त्यो भएर म चाहिँ अलिक खेलेँ र अब निस्केको एकदमै पौडी खेल्दैछ किनकि दाइहरू यता यस्तो काम गर्नुभयो नि त। त्यही भएर दाइहरू बसिसक्नु रहेछ भाइहरू। ओ जाडो भयो यार, लास्टै जाडो भयो। अरू ल अघि मात्र झरना त्यहाँ छ अरे भनेर सुनियो। अब हामी चाहिँ ठ्याक्कै यो ठाउँमा आएर
पौडी पनि खेलियो होइन। तर आज मौसम एकदम घुमिरहेको थियो, त्यही भएर पौडी खेल्यो। जाडो भयो, जाडो पनि भयो होइन। त्यस झर्नामा अघि हल्का हल्का घाँसहरूले सुकिरहेको पनि सफा गरियो र अरू ठाउँबाट पनि यिनीहरू पनि यसरी सफा गरियो। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदमै एकदमै दामी ठाउँ छ। अब चाहिँ हामी यो झर्नामा आइयो र पौडी पनि खेलिसकेर अब चाहिँ हामी घर लागेको। र तपाईँहरूलाई यो झर्ना कस्तो लाग्यो त्यो त कमेन्ट गर्नु होला। र यदि तपाईँहरूलाई आउने मन छ भने आउनु होला। पक्कै मैले मेरो सुरुदेखि अन्तिमसम्मको भिडियो हेर्नुभयो भने पक्कै थाहा पाउनुहुन्छ यो झर्ना कहाँ छ भनेर। सो यति भन्दै आजलाई बाई बाई।